छ. आज हामी साथीसँग डुल्न गएको छ, हामी पर लिस्बन जान आँटेको. तल पनि हेर्नु पाउँदो रहेछ, तल पनि नानीहरू तल गएर उभिनु पनि मिल्दो रहेछ. छर्छ भुट्छ भाइहरू. कस्तो मसाले बनाएको यहाँ बाहिर. You come in, Ria, you come in. What's Ria? Upar, upar. That's not turtle. It's the white shell. Yeah. That's not turtle. Wow, it's lovely, you know? पानी कस्तो मजा देखेको है. कुल कम टु मी. यो म्याग्निफाई ग्लास हो होइन? यो त केको मासु के माछ भन्छ यसलाई? होइन यसको गिल हलिँदैछ होइन? साँच्चै हो यो, हेर त यहाँ ऊ सास फेर्दैछ. गिल्स ऊ ऊ साँच्चै हो. होइन हेर्नु न त्यहाँ हलेको यसको ऊ होइन, फेक होइन, ऊ हल्लिरहेछ त गिल ऊ सास फेरेको. हेर्नु त साँच्चीको माछु हो, साँच्चीको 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 सास फेरिरहेछ, त्यो अल्झिरहेछ, साँच्चै हो. कस्तो मजा देखेको. आज चाहिँ मजाले घुम्न पायो. तपाईँहरू कोचिकोलको यो ओसन भन्ने ठाउँमा आउनु भएको छैन भने आउनु होला. हेर न यहाँ पनि देखिन्छ, कति ठुलो है एक्वेरियम त. पाहुनाले खान्छ होला त है हामीलाई. के भेटायो ओसन सिनामी भने अरे चिसो इमेज आइप्याडमा खेल्दैछ उसले. यहाँ त सागको पनि रहेछ त यहाँ. माछा कति ठुलो माछा सेन्टर रहेछ क्या, जहाँ जाँदा पनि देखिने क्या. आधी नै कसले खाइदिएको जस्तो हेर न. मजाको ढुङ्गा है. पेंगुइनहरू रहेछ.
पेङ्गुइन है हामी यहाँ देख्छौँ. कस्तो दामी, पक्का साँच्चीको जस्तो उनीहरूलाई राख्ने बाहिर उनीहरूको लागि राम्रो होस् भनेर चाहिँ यो कुन सबै देखाएको छ. कन्जर्भेसन यहाँ यसको विषयमा सबै यहाँ लेखिरहेछ, देखाइरहेछ होइन. एकदम राम्रो ठाउँ रहेछ भिजिट गर्ने ठाउँ, र तपाईँहरूले पनि इन्जोय गर्नुहोला हामी सँगसँगै. हामी एकछिन रुक्दैछौँ भित्र. यो ओसन पार्क जस्तो ठाउँ हो यो, पोर्चुगलमा हामी अहिले छौँ है. हेर्दै गर्नुहोस् छिप्याङ एकदम अलिकन बसिरहेछ, कोही सुत्ने कोही उठ्ने, उनीहरूको लागि पानी सबै राम्रो राखेको छ, बनाएको छ ढुङ्गा कस्तो मजाको. ल पेङ्गुइन जस्तो देखेँ त हौ मुचुलिङ्गुलाई, हो पेङ्गुइन हो यो, माछा खान्छ यिनीहरू त्यही त. कस्तो मजाको उठेर कुद्यो हौ नानी, कुद्यो कुद्यो कुद्यो. तपाईँहरूलाई देखाउने है कस्तो राम्रो देखेको यहाँ झन् नजिक पार. अह कस्तो नजिक गएर हेर्न मिल्छ, छुन सक्ला जस्तो है. कस्तो मजाले बनाएको यो ठाउँमा, दुईवटा अटो कस्तो राम्रो ठाउँ बनाएछ यिनीहरूको लागि. के खाएको, क्राबै खाएछ त त्यहाँ, सन्चै हो कि खाएको. कस्तो सुइयाको गए है, यिनीहरूको इन्भाइरोमेन्ट कस्तो राम्रो बनाएको छ है. ओ स्टार फिस मास, स्टार फिस सुभाष र रिया चाहिँ स्टार फिस बनिएको, पछाडि स्टार फिस छ के कपी गरेर स्टार फिस नै भएको. के भयो स्टार फिस, के सुत्ने ठाउँ भेटेर सुतेको, रिल्याक्स गरेको. यो क्र्याब यो कस्तो दामी हुन्छ खानु, द बेस्ट क्र्याब, हरेक उसमा मासु हुन्छ तिम्रो फेभरेट. हो तिम्रो फेभरेट रियले यहाँ सुत्ला जस्तो छ ल. कनी इट्स के अप माई डार्लिङ, इट्स किप मुभिङ. सुत्नु पाउँदैन हो, सुत्नु पाउँदैन. कम अन उठ स्टारफिस, ल आऊ सोनम छिटो छिटो, आफै गर्ने रे ठुलो मान्छे जस्तो भराङ चढेर तल झर्नु पर्ने रे. ल तल जाने, तल जाने, आऊ न हामी तल जाऊँ न, आऊ आऊ आऊ. फेरि के भयो, गऱ्यो जस्तै छ, रिभर्स गियर लिएर तल झर्दैछ अहिले. झन् गयो खोज्नु पर्ने छ यहाँ झन् तल, सबै देख्दो रहेछ यहाँ तल. हामी बसी बसी सुभाष आएको छ, बसी बसी हो चल्दैछ माछासँग. हेलो इङ्ग्लिस नेपाली बोरी, तिमीलाई कस्तो लाग्दैछ आज गल्यो? यो ठाउँ चाहिँ कति लाग्दो रहेछ राम्ररी चाहिँ, 3 घन्टा जस्तो लाग्छ, एक दिनै चाहिँदो रहेछ होइन, हामी चाहिँ 2 घन्टा 2 लिटर. तर इस एडल्टको 25 पाउन्ड, नानीहरूको चाहिँ 15 पाउन्ड रहेछ, तर पनि
अनि दुई वर्षदेखि मुनिको नानीहरू चाहिँ फ्री होइन, तर पनि एकदमै वर्थ इट रहेछ होइन बुढ्यो, एकदमै जस्तो तपाईँहरू पोर्टुगल आउनुभयो भने चाहिँ यो ओसियन के भन्ने जग्गामा चाहिँ तपाईँहरू यो चाहिँ आउनुहोस् तपाईँहरू, एकदम राम्रो रहेछ। इङ्ग्लिस नेपाली बोली त हुरुक्कै भएर ढल्ला ढल्ला जस्तो, यसको ढाड दुखिरहेछ अब के गर्नु, ढाड आजको दिन यसो दिउँसोको अलिकति भन न त, आज हेर्दाखेरि तिमी थकित देखिएको छ, एकदमै थकित, पोर्चुगलको बस चढ्न पनि पायो सिट कसो आएको छ ठिकै छ। हेलो होइन अब घरतिर हामी फर्किँदैछौँ होइन, अब ट्रेनमा नजानेर अनि सिधै यो बसले चाहिँ हामीलाई चाहिँ त्यो बोर्ड भएको ठाउँमा पुऱ्याउँछ अनि एकदम राम्रो, अनि उता गएर बाबुकी खाने बिबिक्यू नै तिम्रो हाई मोडल हो, रमाइलो हुन्छ बिबिक्यू खायो भने, अनिल भाइ र चन्द्र भाइ पनि अनिल भाइ र चन्द्र बहिनी नि थकित भएर बस्नु आमामामामा यस्तो बिजी दिन भएर अन्तिममा यहाँ आएर बाबुकी पनि भाइले पोल्दैछ, वहाँ पोर्चुगलको बाबुकी खान पायो, के लाउनु भएको स्प्रे पानी किन पानी लगाएको निभाउनुको लागि, पोकबेली कुखुरा अनि ससेज विचार गरेर पनि आएर यो फ्याटले होला मासुको अलिक धेरै फ्याट चुहेर त्यस्तो भएको, यस्तो पानी चरेको मैले कहिले देखेको छैन, कति बज्यो हौ 9 बजिसक्यो है, रात परिसक्यो, बिचार छोरा पनि सुतेर एनर्जी फेरि आएछ त, हँ कहाँबाट आयो एनर्जी, सानोको त यति साह्रो एनर्जेटिक रहेछ, ल आक्सो हाउ सुट आइ है मेरो गुड टाइम, हँ मन पर्यो आजको दिन, हाम्रो ब्लग यहाँ राख्नु पर्ला, अब बाबुक्यूको अलिअलि मैले तपाईँलाई देखाएको छु, अब भरे पाकेर खानुपर्छ, र अब अन्त मेरो ब्याट्री पनि रन आउट हुन आँटिसक्यो दिनभरि खिचेर, यहाँ चाहिँ अन्त गर्नु पर्ला, बाबुक्यू खाएको देखायो भने हाम्रो घुँडी दुख्छ होला, त्यस कारणले चाहिँ यहीँ फिनिस गर्नु पर्ला, थ्याङ्क यू फर वाचिङ, तपाईँहरूको सब्सक्राइब गरिदिनुहोस्, 25,000 पुग्ने कोसिस गर्दैछ हामीले तपाईँको हेल्पले, हामी धन्यवाद तपाईँहरूको मायाको निम्ति, थ्याङ्क यू थ्याङ्क यू, ल बाई आमाडा आमाडा बडा ल आमाडा थ्याङ्क यू, के भो आया बिस्यो चाउ चाउ कि के भन्छ हैन, चाउ चाउ हैन आल के भो बिस्यो बिस्यो, गुड बाई गुड बाई, चाउ चाउ बाई चाउ चाउ बाई चाउ चाउ।